नमस्कार दर्शकबिन्द, हामी कोरोना विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। आशा र अपेक्षा गरेका छौँ तपाईँहरू सबैजना लकडाउनमा घरै बसिरहनु भएको छ। यतिखेर विश्वमा भनौँ यो कोरोना रोगको महामारीले सबै मानिसहरू त्रसित छन्। यसको प्रभाव बिस्तारै नेपालमा पनि पर्दै गइरहेको छ, जग जाहेरै छ। हामी यतिखेर प्रत्यक्ष तपाईँहरूसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटवाल, त्यसै गरी ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। र त्यसपछि यो व्यवसायलाई यो लकडाउनले कस्तो प्रभाव पारेको छ उहाँको अनुभूति पनि आज हामी लिउँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सजु आराम हुनुहुन्छ? एकदम आजसम्म ठिक छ। लकडाउनको समय कसरी बिताउनु भएको छ, के छ अवस्था? वास्तव लकडाउनको समयमा वास्तव घरै बसेर बिताएको छु मैले। तर अब नेतृत्वमा भर्दै गर्दाखेरि अब हाम्रो घरेलुको पनि अब 77 जिल्लामा हाम्रो शाखाहरू छन्, रेलको त्यसरी 67 जिल्लामा छन्। साथीभाइसँग गफ गर्ने, के छ अवस्था त्यहाँको बुझ्ने, लकडाउनको पुनः पालना गर्नलाई अनुरोध गर्ने। अनि अब यतिखेर अवस्थामा अब अलिकति लकडाउनको कारणले गर्दा उद्योग व्यापार व्यवसाय बन्द गरिरहनु पर्दा त्यो क्षेत्रमा संलग्न कर्मचारीहरू श्रमिकहरूको पनि बारेमा पनि हामीले बुझ्नु जरुरी हुन्छ। त्यो विषयमा पनि बुझ्ने काम गर्ने, कति ठाउँमा अब अलिकति सानो व्यवसायहरू थोरै पुँजीमा सञ्चालित हुन्छन् अनि थोरै पैसाले काम लागिरहेको हुन्छन्, त्यो यथेष्ट स्टक राख्न सकेका हुँदैन, खाद्यान्न पदार्थ पनि त्यसलाई कतिलाई राहत दिनुपर्ने पनि कुराहरू हुन्छ। त्यो विषयमा बुझ्ने अनि अब टिभीएमले त्यसपछि मोबाइलहरू छ भने अब एक केटाकेटी बाहिरसँग गफने, साथीभाइसँग गफने, त्यहीमा बितिरहेको छु मैले। खास गरी अहिले अब यो पछिल्लो सूचनाको आधारमा हेर्दा काठमाडौँमा अलिकति अवस्था अलिकति परिवर्तन भएको हो सर, यहाँले के पाउनु भएको छ? यो पेप्सी कोला यो सन सिटी अपार्टमेन्टको घटनाले केही प्रभाव पार्न खोजेको? हामीले करिब करिब काठमाडौँ चाहिँ सुरक्षित छ भन्ने नै हिसाबले हामी जब अन्तर्राष्ट्रिय फ्लाइटहरू हामीले बन्द गरिसकेपछि अब चाहिँ काठमाडौँ करिब करिब सुरक्षित छ भन्ने हिसाबले अधिकांशले त्यो मनस्थ्यौँ। तर अहिले अचानक सन सिटीको घटना र हिजो मात्र फेरि काभ्रे लगायत धारिङकोमा पनि जुन अहिले घटनाको क्रम देखियो, विगत यहाँलाई काठमाडौँको त प्रमाणित भइसक्यो, त्यो हिसाबले अब चाहिँ वास्तवमा अलिकति हामी अझ होसियार हुनुपर्ने अवस्था छ। अब हामी साह्रै डराएर त्रसित भएर पनि समाधान हुँदैन। यसको राम्रो समाधानको उपाय भनेको बढीभन्दा बढी लकडाउनलाई प्रभावका रूपमा कार्यान्वयन गरेर सकेसम्म सुरक्षाका विधिहरू अप्नाएर आत्मबल बढाएर बस्नुको विकल्प छैन। कस्तो महसुस गरेका छन् अब राजधानीवासीले? अहिले अब एउटा ठुलो अपार्टमेन्टमा करिब करिब 500 परिवार त त्यहाँ छ भन्ने सुनिएको छ, त्यहाँबाट दुईजनाको पोजिटिभ रिपोर्ट देखिसकेका छ। यसले चाहिँ अलि मान्छेहरूलाई शङ्का उपशङ्का धेरै पैदा गर्यो नि। त्यो पनि फेरि महिनौसम्म चाहिँ नदेखिने, हिजो हेर्दाखेरि 14 दिनसम्म चाहिँ अब घरमै बस्दाखेरि हुने केही लक्षण देखा पर्ने भन्ने थियो, मान्छे त्यो ढुक्कमा थिए भने अहिले त्यो पनि देखिएन नि अवस्था। अब एक दुईवटा कुरालाई समस्या चाहिँ के देखिन्छ भने, एउटा त यो 20-22 दिनपछि चाहिँ अलिकति खुकुलो होला, अब जहाँ खतरा मुक्त ठाउँ छ अलिक खतरा कम छ त्यो ठाउँमा अलिकति खुकुलो हुन्छ भन्ने ठाउँमा ठ्याक्कै त्यसको विपरीत हुन आयो। हिजो प्रहरी प्रशासन के अरे सुरक्षाकर्मीले कति ठाउँमा बल प्रयोग गर्नुपर्ने अवस्था थियो भने आज स्वतस्फूर्त मान्छेहरू घर बस्ने वातावरण बनेको छ। किनभने यो त यो रोग कस्तो रोग रहेछ भने यो प्रकोप भनेको चाहिँ कसैलाई पनि नचिन्ने, यसले चाहे त्यो राष्ट्रपति होस्, त्यो सामान्य एउटा नागरिक होस्, चाहे त्यो सुरक्षाकर्मी होस्, यसले जसलाई पनि जतिखेर पनि समाउन सक्छ भन्ने कुरा देखियो। विराटको प्रधानमन्त्रीदेखि लिएर के अरे राजकुमारीसम्मको कुरा केसले गर्दा र अर्को चाहिँ के पनि देखिन्छ भने, अर्को हिजोबाट एउटा त्रास के देखियो भने, अहिलेसम्मको तपाईँको विश्व स्वास्थ्य संगठनले अरूले प्रमाण गरेको 14 दिन चाहिँ क्वारेन्टाइनमा बसिसकेपछि त्यतिखेर प्रयोग छैन भन्ने कुरा प्रमाणित हुन्छ भन्ने केही न केही लक्षण देखा पर्छ भन्ने कुरा थियो। तर अहिले झन्डै 28-29 दिनपछि चाहिँ देखा परेको हिसाबले त यो रोग पहिलोचोटि आएको, यो सबै एसपीसँग पहिलोचोटि नै अनुसन्धान गरिएको अवस्थामा यो कति दिनसम्म रहन्छ कसरी आउँछ भन्ने कुरामा हामीले गर्दै आएको एउटा अनुभव गर्दै आएको र एउटा शङ्काको जुन हामीले जुन एउटा अब मतलब इमेजिन गर्थ्यौँ त्योभन्दा फरक देखियो कि, त्यसले गर्दा पनि मान्छेले एक किसिमको त्रास चाहिँ बढेको छ। तर अब हामीले
दुईवटा कुरामा एकदम विशेष ध्यान दिनुपर्ने कुराहरू हुन्छ होला जस्तो लाग्यो। अहिले त्यहाँको केस हेर्दाखेरि अब त्यो त प्लास्टिकबाट पनि जाने, हामी पानी सप्लाई गरिरहेछौँ, ग्यासको सिलिन्डरबाट जाने कुरा छ, खाद्य पदार्थबाट पनि आउने कुराहरू भइरहेको छ। हामीसँग त्यो खालको पर्याप्त संयन्त्रहरू छैन, त्यो सबै चेक गर्न सक्ने अवस्थामा छैनौँ। त्यस कारणले अब त हामीले पाइला पाइलामा हरेकचोटि हामीले त्यो विचार गर्नुपर्ने कुराहरू छ। अहिले हामीसँग यो लामो समय भइसक्यो, लकडाउन भएको, खाद्य पदार्थहरू हामी आफ्नो रूपमा पनि छैन, हामी आयात गर्नुपर्ने अवस्था छ। आयातित वस्तुहरू हाम्रो छिमेकी मुलुक भारतबाट आउँछ। भारतको स्थिति हेर्दा आजको दिनमा साँच्चै भन्नुपर्दा सोचेको भन्दा अलिकति अलिकति अप्ठ्यारो हिसाबले त्यहाँको प्रकोप बढिरहेको अवस्था छ। हाम्रो खुला सीमा छ, बोर्डर खुला छ। अब अहिले पानीको बहाव पनि धेरै छैन, कति ठाउँमा खोलाले त्यो बोर्डर त्यहाँबाट छ, कति ठाउँमा अब अहिले मकै लागेको सिजन छ, जङ्गलहरू छ, अब सबै ठाउँमा प्रहरी प्रशासन सुरक्षाकर्मी निगरानी गर्न सक्ने अवस्था छैन। मान्छे ज्यानलाई माया गरेर चित्र ठुलो के अरे नदीमा तरेर पनि आएको हामीले घटनाहरू देख्यौँ। अहिले अरू सीमाबाट दिएर अब उनीहरूलाई छलेर, किनभने अब लामो समयसम्म लकडाउनमा बसिरहनु पर्दा आफूसँग भएको पैसाले नपुग्ने सामानहरू नपाइने, पसलहरू बन्द, अब मर्नु पर्यो, हाम्रै देशमा मरौँ, आफ्नै परिवारसँगै छौँ, दिदी जति खाइन्छ भन्ने खालको एउटा भावना हुनु स्वाभाविक पनि हो। तर सँगसँगै त्यो खतरा पनि हो, कुनै एउटा व्यक्तिले गर्दा सिङ्गो समाज जाने असर पार्न सक्छ। त्यस कारणले गर्दा अब हामी बढीभन्दा बढी होसियार हुनुपर्ने स्थिति छ। हामी स्वयं अब मलाई लाग्छ जनता पनि अब यो विषयमा सूचित भइसके, बाध्यतावश अब निस्किनु पर्ने अवस्थामा त निस्केका छन्। तर अब सरकारको राज्यको संयन्त्रले बोर्डरमा बढीभन्दा बढी निगरानी बढाउनु पर्छ, बढाउनु पनि थालिसकेका छ। र आपूर्तिलाई सहज कसरी बनाउने र सुरक्षित कसरी बनाउने भन्ने कुरा पनि सोच्नुपर्ने अवस्था देखिएको छ। त्यस कारण मानिसमा काठमाडौँको घटना देखिएपछि चाहिँ वास्तवमा काठमाडौँमा एउटा के देखियो भने दसैँ तिहारमा जस्तै यहाँका अधिकांश मानिसहरू चाहिँ आफ्नो आफ्नो गाउँ जाने चलन थियो, यसपालि पनि धेरैजना बाहिर जानुभएकोले गर्दाखेरि अलिकति सहज अवस्था छ। तर अब अहिले भइरहेकालाई पनि वास्तवमा अब यो जुन काठमाडौँको सनसिटीको कुरा आयो, अब आज कारबाही भयो, हिजो गएको छ, त्यसको पनि के रिपोर्ट आउँछ थाहा छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति मान्छेहरूमा एक किसिमको त्रास भएको छ, किनभने एक त 14 दिनमा देखिने कुरा 28 दिनसम्म पनि हो, एक महिना पछाडि पनि यसको लक्षण देखिन थाल्यो। त्यो त्यहाँ क्वारेन्टाइनमा बसेर केही छैन भनेर गएका मान्छेहरू माथि सङ्ख्यागतमा ठाउँ देखियो अब अहिले हिसाबले, किनभने चाइनाबाट आएर पनि हामीले पठाएको त छौँ, है भाइबाट आएकालाई पनि गरेर क्वारेन्टाइनमा राखेर त्यो उहाँलाई घर पठाएको अवस्था छ। त्यस कारणले अलिकति सबैजना होसियार हुनुपर्ने अवस्था छ। अहिले त मैले देखिरहेको छु हरेकको घरमा चाहिँ पाहुनालाई आउन बन्द, गेटमा ताला लगाएर बसिरहेको अवस्था। त्यो किन यो रोग लागेपछि त हेर्नुहोस्, तपाईँले चाहेर पनि आफ्नो मान्छेलाई छोएर एक गिलास पानी दिन सक्ने अवस्था रहँदैन, छेउमा जान सक्ने अवस्था रह, मृत्युपछि तपाईँको दाह संस्कार गर्ने त्यो अवस्था रहँदैन। त्यसै यति यति असहज अप्ठ्यारो खालको यो प्रकोप हो। त्यस कारणले यसलाई बढीभन्दा बढी होसियार भएर एउटा आत्मबल बढाएर सुरक्षाका विधिहरूलाई राम्रोसँग अपनाएर बस्नुको अब विकल्प छैन, आफै सचेत हुने कुरा चाहिँ उत्तम विकल्प हो यहाँको भनाइ पनि। अब यो उद्योग व्यवसायको पनि यहाँले नेतृत्व गर्नुभएको छ होइन, अघिल्लो व्यवसायको पनि अध्यक्ष हुनुभयो, घरेलु महासङ्घको पनि तपाईँ उपाध्यक्ष हुनुहुन्छ, व्यवसायलाई यसले प्रत्यक्ष असर त पार्यो नै, अहिले व्यवसायहरूको अवस्था के छ अलिकति प्रकाश पार्नुहोस् त? अहिले यो त हाम्रो भन्नु चाहिँ हाम्रो इतिहासमै पहिलोचोटि हो यस्तो भएको होइन, यो संसारमै नेपालमा मात्र 110 देशमा यो प्रकोप फैलिएको अवस्था छ। विकसित भनेका देश संसारकै सबभन्दा विकसित मुलुक शक्तिशाली मुलुकलाई आजको स्थिति हेर्ने अमेरिकाको हुँदाखेरि 25-26 जनाको एकै दिनमा मृत्यु भइरहेको अवस्था छ, कन्ट्रोल आउट अफ कन्ट्रोल भइरहेको अवस्था छ होइन। त्यसले गर्दाखेरि हामी जस्तो अलिकति कम विकसित देश होइन, अब हामीसँग त्यो खालको पूर्वाधार छैन, त्यो खालको स्रोत साधनहरू हामीसँग छैन, हामीलाई वास्तवमा यो अवस्थामा हाम्रो उद्योग व्यापार व्यवसाय बन्द गरेर बस्नु पर्दाखेरि त लकडाउन अब हप्ता 10 दिनहरूमा हामी सुरक्षितै छौँ भन्ने स्थितिमा थियो। अब म त नेपाल घर सानो उद्योग महासङ्घ भनेको लघु घर सानो उद्योगहरूको प्रतिनिधित्व गर्छु, लघु घर सानो उद्योगी भनेको एउटा परिवारबाट सञ्चालित छन्, सानो पुँजीबाट सञ्चालित छन् होइन, कतिमा कति कुरा शिक्षाको कमीहरू पनि छ, पर्याप्त मात्रामा गरेर स्टक सामान स्टक गरेर राख्न सक्ने अवस्था छैन, कति त आज कमाएर आज खाने खालका छन्, अधिकांश स्वरोजगार खालका छन् होइन, रेलमा त्यही अवस्था छ। त्यही हिसाबले हामीले जुन हिसाबले चाहिँ अब यो लकडाउन यति लामो त नजाला सुरक्षितै छ भन्ने हिसाबले गर्दाखेरि कर्मचारीको व्यवस्थापनको कुरा एउटा हाम्रो काममा छ भने, अर्को कुरा अब हामीले दिनुपर्ने सेवा सुविधा त
छै त्यो बन्द भयो नि सँगसँगै व्यापार व्यवसाय गर्दाखेरि कहीँ न कहीँ विभिन्न वित्तीय संस्थासँग ऋण लिएर काम गरिरहेको अवस्था हुन्छ उसलाई समयमा ब्याज बुझाउनु पर्ने कुरा हुन्छ सामा बुझाउनु पर्ने कुराहरू हुन्छ सरसापटी गरेका कुराहरू हुन्छ हुन पनि सरकारले अब एक महिनाको लागि चाहिँ वर्षसम्म त अब ऋणकोलाई चाहिँ के अरे ब्याजलाई चाहिँ अहिले नलिने भनेर भने पनि त्यो वास्तवमा अहिलेसम्म पनि अब त्यो लागू हुने कुरामा पनि सरकार यो लकडाउन सुरु हुँदाको कुरा थियो अझ लकडाउन लम्बिरहेछ अहिले हामीले कर्मचारीलाई घर पठाएका लागि पनि निश्चित रकम दिएर पठाएछौँ उनीहरूलाई अब कर्मचारीले फोन गर्न थालिसक्यो हामीले खाना बस्न नपाउने स्थिति भयो भोकै मर्ने स्थिति भइसक्यो भनेका छन् स्वयं व्यवसायमा त्यो खालको समस्या छ फेरि यो उद्योग व्यापार व्यवसाय भनेको आज अहिले तुरन्त मसँग 10 लाख रुपियाँ हुन्छ एकछिनपछि भोलिपल्ट मसँग 1 लाख के अरे 10 हजार पनि नहुन सक्छ हामीसँग त्यो कर्मचारी जस्तो हाम्रो मासिक सेड्युलमा हामी चल्दैनौँ त्यसले गर्दा पनि हामीलाई किनभने अब सामान बेच्दै सामान बेचेपछि हामीले पनि उत्पादन सामान होलसेललाई दिने होलसेललाई रिटेललाई दिने त्यो खालको त्यो पैसा त घुमेर हामी आउनुपर्ने हुन्छ त्यो अवस्थामा हामीसँग पैसा नहुन सक्छ अरू कारोबारहरू ठ्याक्क बन्द छ त्यसले गर्दाखेरि यो क्षेत्र वास्तव उद्योग व्यवसाय क्षेत्र पनि एकदम अहिले चाहिँ वास्तवमा सङ्कटको अवस्थामा छ तर अहिले हामीले बेहोर्नु परेको नोक्सान हानि क्षतिभन्दा पनि ठुलो क्षति यदि कन्ट्रोलभन्दा बाहिर भएर यो प्रकोप नेपालमा फैलियो भने हामीले अहिलेको भन्दा कहिले गुणा ठुलो क्षति गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा हामीले अहिले इच्छा खाएर भए पनि अरू कुरा सबै बिर्सेर भए पनि अहिले समन्वित भएर एउटा उच्च के अरे अलिकति आत्मबल बढाएर आफू पनि बाँच्ने अरूलाई पनि बचाउने भन्दा अर्को विकल्प छैन त्यस कारण अहिलेको अवस्थामा उद्योग व्यापार व्यवसाय इतिहासमै सबैभन्दा सङ्कटको बेला छ भूकम्पको बेला त कम्ती हामी बाहिर निस्किन पाउँथ्यौँ नि त नाकाबन्दीको बेला पनि हामी बाहिर निस्केर काम गर्न सक्ने अवस्था त थियो तर अहिले त केही पनि छैन परिवार पनि एकदम स्वतै स्फूर्त फुलेर बोल्न सक्ने अवस्था नभएको अवस्था छ त्यसले गर्दा उद्योग व्यापार व्यवसाय त अत्यन्त सङ्कटमा छ अब त हामीलाई ठुलो समस्या के भएको छ भने एक त हामी आफै पनि सानो उद्यमी आफ्नो लागि नै समस्या झेलिरहनु परेको अवस्था छ हामीसँग काम गर्ने कर्मचारीहरू पनि अब वास्तवमा उनीहरूलाई पनि अब उनीहरूलाई तलब दिने कुरा एउटा पाटो छ तर दैनिक उनीहरूको जीविको पाटो गुजारा कसरी गराउने भन्ने कुरामा हामीले चिन्ता बढिरहेको अवस्था छ त्यो अवस्थामा गुजिरहेको छ तपाईँहरूको सूचनामा आएअनुसार के छ अवस्था अब दिनमा बिहानमा काम गरेर बेलुका बनाएर खाने मान्छेहरूलाई त अत्यन्तै समस्या हुने भयो अब यो एक हप्ता दुई हप्ता तीन हप्ताको कुरा थियो यहाँ त महिनौसम्म लकडाउनको सिचुएसन भयो आजबाट झन् अब यो 15 दिन भनौँ न 12 दिन थपियो 15 गतेसम्म त वैशाख 15 गतेसम्म सरकारले घोषणा गर्यो लकडाउन अबको सिचुएसन के होला तपाईँहरूलाई सूचना कस्ता आएका छन् हामीलाई त अहिलेको हिसाबले हेर्दा त सुरु भर्खरको सुरु भयो जस्तो हिसाब देखियो अहिले केसले हेर्दाखेरि अब यत्र पहिला त एउटा साइडमा अब पश्चिममा थियो अब पूर्वतिर त्यो कुराहरू आइरहेको छ होइन अब सबैभन्दा डर भनेको हामीलाई बाहिरको डर थिएन हिजोसम्म हामीहरू के थियौँ भने सेन्सिटिभको घटना नहुन्जेलसम्म चाहिँ विदेशको समस्या भएन अब चाहिँ चाइनामा त्यो सङ्क्रमण अब कम भयो अब त्यो जस्तै छ तर भारत खुला बोर्डर भएकोले हामीलाई ठुलो समस्याको रूपमा भारत थियो तर हिजोको घटनाले के देखायो भने अहिलेसम्म बाहिरबाट आएको किनभने 14 दिनको कुरा भएन यहाँ त एक महिनासम्म पनि नआउने कुरा देखियो त्यसरी बाहिरबाट आएका मान्छेहरूमा पनि एउटा समस्या छ त्यो खालको समस्या थपिएको छ यसले गर्दाखेरि लकडाउन तुरुन्तै लकडाउन खोल्ने अवस्था छैन खोल्नु हुँदा पनि हुँदैन यो अवस्थामा हामी निजी क्षेत्रले के गर्यो त हामीलाई त एकदम अप्ठ्यारो अवस्था छ हामी आफै भोगै के अरे साना उद्यमीहरू त वास्तवमा आफै आज कमाएर आज खानुपर्ने पनि छन् सिजनेबल काम गर्ने मान्छेहरू छन् तिनमा आशित लकडाउन सुरु हुनुभन्दा अगाडि घर गएका कर्मचारी त गइहाले तर काम गरिरहेको अवस्थामा लकडाउनमा परेर चाहिँ बसिरहेको लागि त हामीले पाल्नै पर्ने अवस्था भोगेर राख्ने कुरा आउँदैन त्यो हिसाबले हामी अब छलफलमा छौँ हामी निजी क्षेत्र हिजो मात्र पनि हामीले बसेर एउटा छलफल त गरेका छौँ अब विकास के गर्ने भन्ने कुराले हामी नेपालका निजी क्षेत्रप्रति सबै उद्योगहरूसँग सिएनआई चेम्बर लगायतका घरेलु महासङ्घ लगायतका संस्था बसेर हामीले एउटा यसको गोरा के हुन सक्छ भनेर आफू पनि बसेका थियौँ अब हामीले अब हाम्रो अभिभावक भनेको नेपाल सरकार हो हामी नेपाल सरकारलाई नै गोरा नै हो हामीले नेपाल सरकारले ल्याएका नीति नियम हामीले मानेका छौँ मान्छौँ पनि लकडाउनलाई पनि हामीले पूर्ण पालन गर्ने गरेका छौँ अब यो अवस्थामा आखिर हामी नेपालकै जनता हौँ चाहे उद्योगी हुन् चाहे कर्मचारी हुन् चाहे सामान्य श्रमिक हुन् हामी यही देशका जनता हौँ यतिखेर राज्यले अभिभावकको अभिभावकत्वको भूमिका एकदम स्वतस्फूर्त निर्वाह गर्नुपर्छ हामीले अब देखेको कुरा के छ भने अहिले केही उद्योग ठुला उद्योग छन् जसले धान्न सक्छन् तिनीहरूले आफ्नो तर्फबाट केही गर्लान् तर
उद्यमी स्वयं धराशय अवस्था भएर उनीहरूले आफ्नै मात्र गाह्रो भइरहेको अवस्थामा ती कर्मचारीलाई चाहिँ पालन पोषण गर्न सक्ने अवस्था छैन होइन। अब ती कर्मचारी फेरि लामो समयदेखि हामीसँग काम गर्छन्, सेवा दिएका छन्, उनीहरू हामीले तिमीहरू मरिज मर भनेर छोड्न सक्ने अवस्था छैन। भोलि फेरि तिनै कर्मचारी हामीलाई चाहिन्छ, आखिर ज्यान त सबैले एकै हो। त्यस कारणले अहिलेका अवस्थामा कर्मचारीलाई कसरी बचाएर राख्ने, हामी आफू कसरी बस्ने, रोगबाट जति सक्दो कति छिटो हामी त्यो एउटा मुक्त हुन सक्छौँ, त्यो एउटा पार्ट हो। लकडाउन खोलिसकेपछि फेरि उद्योग व्यवसायलाई सुचारु गर्ने समस्या अर्को छ। फेरि हामीसँग स्टक सामान हुँदैन, चालु बिजी सकिसकेको छ हामीसँग, कर्मचारीलाई तलब दिने कुराहरू नहुन सक्छ, कच्चा पदार्थ सामान किन्ने नहुन सक्छ, अधिकांश हुँदैन। त्यस पछाडिको समस्या किन अर्थतन्त्रमा त विश्व अर्थतन्त्र नै घराशय भएको अवस्था छ अहिले, अमेरिका त सबैभन्दा बढी प्रभावित हुने अवस्थामा देखिएको छ। यो अवस्थामा हामीले अरू देशबाट जुन सहयोग लिने गरेका थियौँ त्यो पनि त्यति धेरै सम्भावना छैन। हामी उत्पादन गरेका वस्तुको बजारको पनि समस्या छ। अब मलाई लाग्छ एक्सपोर्ट गर्ने अवस्था छैन, टुरिज्म क्षेत्र त कम्प्लिटली बन्दको अवस्था छ, होटलहरू त भोलिका दिनमा खोल्न सक्ने अवस्था छैन। त्यसैले अति आवश्यक नभई नहुने डे टु डे प्रयोग हुने सामानहरूको उत्पादन बाहेक अरूमा कटौती पनि हुने देखिन्छ। अब धेरैजना बाहिरबाट एउटा रोजगारी गर्दा स्वदेश फर्केका छन्, रोजगारी विदेशमा रोजगारी कटौती गर्ने कुराहरू पनि आइरहेको छ, तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने, यी धेरै चुनौतीहरू अवगत दिनमा छन्। त्यसले यतिखेर राज्यले पनि के गर्नु पर्यो भने अति आवश्यक वस्तुहरू, अति आवश्यक विकासमूलकका कामहरू आज यति लामो समय हामीले पछि पर्न त पऱ्यो भने अब एक वर्ष हामीले नगरी नहुने आयोजना त गर्नै पर्यो होइन। जस्तै अब एक्सको लागि हामीले खर्चहरू देख्दाखेरि जस्तै अब अहिलेको लागि मन्त्री क्वार्टरतिर बनाउनु पर्यो, अब दुई वर्ष रोक्दिनु पर्यो, त्यहाँ पनि अरबौँ रुपियाँ खर्च छ। त्यसरी नै लङ टर्ममा हुने अब जुन अहिले हामीले के अरे सुरु गर्न आँटेका आयोजनालाई केही समय रोकेरे, अब अहिले बजेट अब आर्थिक वर्ष सकिएर आँटेका छ, यो हाम्रो विगतको चलन के छ भने आर्थिक वर्षको अन्त्य अन्त्यमा चाहिँ बजेटहरू खर्च गर्ने चलन थियो। अब तिन महिनामा केही पनि धेरै त्यो परिवर्तन हुने कुरा छैन, त्यो बजेटलाई पनि सही ठाउँमा सदुपयोग गर्नु पर्यो। श्रमिकहरूको प्रधानमन्त्री स्वरोजगार कोष रोजगार कोषदेखि लिएर हामीले जम्मा गरेको पैसाहरू, योभन्दा अगाडि 1% जम्मा गरेको विश्वको पैसा, यी सबै कुरालाई चाहिँ एक ठाउँमा राखेर त्यसै खर्च गर्नु पनि होइन, एकदमै बुझेर विचार गरेर एकदम जनता मर्नु भएन यति यो अवस्थामा। अहिले कसले कसलाई कमाउने राख्ने भन्दा पनि बसाउने भन्दा पनि जनताले एक छाक खानु पाउनु पर्यो र रोगबाट मुक्त हुने व्यवस्थामा चाहिँ हामी आवश्यकताको पहिचान गरी जनहितमा खर्च गर्नु होइन। यहाँको सुझाव त्यही हो। अब अहिले तपाईँहरूको यो उद्योग व्यवसायहरूको तर्फबाट तपाईँ छलफल पनि गर्दै आएछौँ भन्नुभएको छ, केही चाहिँ राहत दिने कुराहरू त्यस्तो समस्यामा परेका सङ्घ संस्थाहरू अथवा चाहिँ व्यक्तिहरू मजदुरहरूलाई केही राहत दिने प्याकेजहरू पठाउने अथवा सामग्री उत्पादन गर्ने कुरा केही छ योजना त्यस्तो केही छैन? अहिलेको समयमा लकडाउनको कारण कोही पनि बाहिर निस्किने अवस्था छैन, उद्योगहरू सञ्चालन गर्नलाई पनि छरछिमेकीले उद्योग सञ्चालन गर्न दिने अवस्था छैन। त्यहाँ त अहिले घरमा ढोकामा पाहुनालाई हामीले अहिले बन्द गरेका छौँ, मान्छे चिनेको मान्छेलाई घरमा हामी बोलाएर चिन्ने अवस्था छैन। त्यसमा एउटा उद्योग व्यापार व्यवसाय भनेको कुनै कुनै अनुकण्ड ठाउँ हुन्छ, कतिपय त एउटा त्यो बस्तीभित्र पनि छन् धेरै धेरै उद्योगहरू, त्यहाँ चलाउन सक्ने अवस्था छैन। त्यसको उत्पादन गरेर लाने कहाँ त होइन, बजार त छैन। अहिलेको बजार भनेको दुध, तरकारी, चामल, यो खाद्य पदार्थहरू, औषधिहरू, पानी, यही त हो, त्यो बाहेक त अरू छैन अहिले। त्यस कारणले गर्दा अहिले हामीले सरकारलाई के भनेको छ, यो लकडाउन कति लम्बिन्छ थाहा छैन। अहिलेको प्राथमिकता भनेको हाम्रा श्रमिकहरू चाहिँ उनीहरू भोकै मर्नु भएन, डे टु डे कमाएर खाने श्रमिकहरू पनि छन् फेरि है, आज कमाएर आजै खाने छन्, तिनलाई हेर्नु पर्यो। किनभने अहिले त उनीहरू त कहीँ बाहिर निक्लिने ठाउँ छैन, उनीहरूले काम भरिअलि के काम पाउने, अहिले ठेलावालाले काम पाउने के त अहिले केही पनि छैन। त्यस कारण त्यस्तालाई राहत दिने एउटा राहतलाई पनि एउटा व्यवस्थित तरिकाले मेरो मान्छे नभनेको यो पार्टीको त्यो पार्टीको अहिले सुनिन्छ, हामीले मिडियामा सुन्छौँ यो पार्टीको त्यो पार्टीको, आज मात्रै न्युज भएर वडा अध्यक्षलाई नै राहत वितरण कार्यक्रममा चाहिँ अनियमितता भनेर वडा अध्यक्षलाई कुटिरहेको अवस्था छ, स्थानीय जनताले स्थानीय के अरे प्रमुखलाई नै कुटेको अवस्था छ। यो स्थिति यो बढ्दै गयो भने भोलि लुटपाटको अवस्था आउन सक्छ। त्यस कारणले अहिले राज्यको सबै संयन्त्रलाई प्रयोग गरेर यति सम्बन्धी हामी स्वयं जनता पनि, मैले हिजो दिनमा चार साग खान्थेँ भने एक साग घटाउनु पर्यो, व्यक्ति एक साग भोको मान्छेले खान पाउने खर्च अत्यन्तै कटौती गर्नु पर्यो। हामीले अहिले सल्लाह के भने लकडाउन रोकिसकेपछिका कुरामा अहिले हामीलाई एउटा त
संक्रमणले गर्दाखेरि डर छ, एउटा त्यो सम्बन्ध ठुलो रोगले मरिएलागि भन्ने डर, दोस्रो खाना नपाएर मरिएलागि भन्ने डर छ, साना साना व्यवसाय श्रमिकहरू त रोगभन्दा भोकसँगै गरिरहेको अवस्था छ, दुवै चिजसँग लड्नु पर्छ, रोगसँग पनि भोकसँग पनि लड्नु पर्छ। त्यस कारण यो अवस्थामा चाहिँ हामीले के भनेको छौँ भने अहिलेलाई त्यो गरौँ, त्यस पछाडि अर्को रोग भनेको हाम्रो उद्योग व्यापार व्यवसायको भनेको ब्याङ्क तथा वित्तीय संस्थासँग अधिकांशले ऋण लिएर चाहिँ व्यवसाय गरेका छन्। ब्याङ्कमा जेसुकै भयो भने उसले टाइममा मेसेज पठाउँछन्, पैसा जम्मा गर भनेको छ, राष्ट्र ब्याङ्कले के अरे एउटा निर्देशन दिएको छ, असार के अरे मसान्तसम्मको कुरा दिएको छ, त्यो त स्टार्टिङमा दिएको कुरो हो। आज यो लकडाउन महिनौ दिनको अवस्था पुगिसक्यो, यसले वर्षौँ असर पर्छ व्यवसायमा। त्यस कारणले हामीलाई अहिलेको राहत भनेको ब्याङ्क तथा वित्तीय संस्थासँग बुझाउनु पर्ने रकम लकडाउन अवधिभरि हामीले केही पनि गर्न नसक्दाखेरि यसको समावधि थप दिनु पर्यो भन्ने हामी राज्यसँग हाम्रो माग हो। ब्याङ्क तथा वित्तीय संस्थाले एउटा के सोच्नु पर्यो भने पक्कै पनि दुई चार पैसा उहाँहरूले चाहिँ सेवा सँगसँगै आफ्नो आन्तरिक खर्चको लागि हरेक ब्याङ्कले त अब वर्षमा यति अरब यति करोड नाफा गरिरहेको अवस्था उहाँहरूले के अरे गर्व गर्नुभएको थियो भने अब चाहिँ हामीले हाम्रा आखिर उद्योग व्यापार व्यवसाय जनताले जम्मा गरेको पैसाबाटै त्यसलाई खेलाएर नाफा गर्ने हो। अब यतिखेर उहाँहरूले चाहिँ हामीले यतिजनालाई राहत दिउँ, यतिजनालाई भोगबाट बर्नबाट बचायौँ भन्ने भावनाले उद्योग व्यापार व्यवसायलाई मर्न अब आत्महत्या गर्ने बेला आउन सक्छ। अब बिस्तारै यस्तो भयो भने किनभने एउटा परिवारको चिन्ता, श्रमिकको चिन्ता, रोगको चिन्ता, ब्याङ्कको सबैभन्दा ठुलो चिन्ता निकट बढाइन्छ। त्यस कारण यतिखेर ब्याजलाई न्यून गर्ने, त्यसलाई समयावधि थप दिने र लकडाउन खोलेपछि चाहिँ अब सबैसँग पैसा हुँदैन, त्यस कारणले सस्तो ब्याजमा एउटा पुनर्कर्जाको व्यवस्था गरिदिनु पर्यो राज्यले, राज्यको तर्फबाट त्यो कहाँबाट कसरी ब्रेकअप गराउँछ हामी तिर्छौँ, हामी एक वर्ष दुई वर्षको समय राखेर इन्स्टलमेन्टमा हामी तिर्छौँ, तिर्नुपर्छ भने जनताकै पैसा थियो, ब्याङ्कलाई सबै कुरा मिना गर्दै हामीले ब्याज सबै मिना गर्दै भने पनि तर ब्याजमा पनि साना साना लघु घरेलु उद्योगहरू जसको आर्थिक अवस्था कमजोर छ उनलाई ब्याजमा अलिकति अहिले 10% छुट भनेको छ, त्यसलाई 20% गरिदिन सक्यो भने त्यसले पनि आखिर अहिलेको अवस्थामा हामी बाँच्नु पर्यो। कुनै न कुनै तरिकाले राज्यले दिने कुरा, राहत दिने कुरा दिनुपर्छ भन्ने मलाई लाग्छ। अब त हाम्रो नेपालीको लागि एउटा यो ठुलो समस्या सँगसँगै चुनौती थियो, अब अवसर पनि हो। अब हामी आत्मनिर्भर हुनुपर्छ है, किनभने कृषि त आज हामी आत्मनिर्भर हुनेछन्, हाम्रा घर खेत बाँझो छन्, अब धेरैजना मान्छेहरू बाहिर जान सक्ने अवस्था छैन, धेरैले रोजगार कटौती गरेका हुन्छन्, तुरन्त उनीहरूले भित्र देशमा हामी प्रवेश गरौँ भने अब बाहिर आएकाले केही सिकेर आएका छन् तिनीहरूलाई पनि मोबिलाइज गर्नु पर्यो, उनीहरूलाई पनि प्रोत्साहन दिएर अहिले विकास निर्माणमा अथवा यहाँको कृषिमा कहाँ कहाँ सम्भावना छ, जहाँ जहाँ सम्भावना छ, जहाँ जहाँ आत्मनिर्भर हुन सक्छौँ त्यो क्षेत्रमा लगाएर हामीले हाम्रो अर्थतन्त्र जुन अहिले धराशय अवस्था पुगेको छ, हाम्रो मात्रै संसारकै छ, हिजोको देशमा त एउटा देशलाई अर्को देशले सहयोग गरेको अवस्था त सबैलाई सहयोग चाहिने अवस्थामा अहिले कसले कसलाई गर्छ, सम्पन्नशालीको लागि उसैलाई सहयोग चाहिरहेको छ उसले कहाँ सहयोग गर्छ, यो अवस्थामा हामीले सम्भव भएसम्म हामी जुन जुन क्षेत्रमा आत्मनिर्भर हुन सक्छौँ, कृषि त हाम्रो प्रमुख नै हो, हामी एक्सपोर्ट पनि गरिरहेको अवस्था छ, त्यहाँ हामीलाई भौगोलिकताले पनि दिएको छ, हामीसँग पानीको व्यवस्था छ, वातावरण अनुकूल हामीले खेतीहरू गर्न सक्ने विभिन्न ठाउँमा विभिन्न खालका के अरे उत्पादन गर्न सक्ने अवस्थामा छौँ, त्यतातिर जानलाई अहिले भएका उद्योग व्यापार व्यवसायी कृषकहरूलाई मोटिभेसन हुने उसलाई हतोत्साहित प्रोत्साहन हुने खालका राज्यको सबै कुरा त्यसमा लाउनु पर्यो। अहिले हामी भोको प्लेटफर्म बाटो बनाएर के गर्ने, मन्त्री के अरे सुविधा सम्पन्न घर भएका घर भत्काएर बनाएको अर्थ के छ अहिले, त्यस कारणले कहाँ कहाँ कटौती गर्न सकिन्छ त्यो ठाउँमा कटौती गरेर अहिले चाहिँ जनतालाई एउटा जुन अब वास्तवमा आत्महत्या गर्नुपर्ने अवस्थाबाट चाहिँ बताउनु पर्ने स्थिति देखिएको छ। यहाँले भन्दै हुनुहुन्थ्यो हामीले पूर्वतिर केही सहयोग गऱ्यौँ भनेर, केही त्यस्तो राहतको प्याकेज केही सहयोग गर्नु भएको छ? यस्तो छ, नेपाल घर साना उद्योग महासङ्घले पनि जिल्ला मार्फत आफ्नो ठाउँ ठाउँमा सहयोग गराएको छन्। म गृह तथा स्टिल व्यवसाय महासङ्घ केन्द्र अध्यक्षको हिसाबले हामीले के भनेको छौँ भने सुरक्षित तरिकाले लकडाउन छ, बाहिर जान सकिँदैन, हाम्रो 67 जिल्लामा छ, त्यसरी इकाइ समितिहरू छन् सबैलाई, तपाईँहरू सुरक्षित छ भने आफ्नो इकाइभित्र कम्युनिकेसन फर्मबाट अहिले सामाजिक सञ्जालबाट जहाँ जहाँ अप्ठ्यारो छ, जसलाई भोकै बस्नुपर्ने अवस्था छ भने पहिला संस्थागत रूपमा गर्नुहोस्, सक्नु व्यक्तिगत गर्नुहोस्, संस्थागत गर्नुहोस्, गर्नुभयो भने स्थानीय सरकारसँग राहत प्याकेज जस्तो त्यो मिसयुज नहुने हिसाबले रियल राहत पाउनु पर्ने व्यक्तिलाई राहत दियौँ। अहिले हामीले देख्छौँ प्रशस्त पैसा भएको मान्छे भोकामा पनि देखियो, तिन चारवटा घर हुने मान्छे पनि लाइनमा लगाएर चाहिँ राहत दिएको देखिएको छ, यसपालिकोमा पनि देखिरहेको छ, बिचमा हामी त्यो सुनेको छौँ, कम्तीमा त्यो रियल मान्छेलाई राहत दिने काममा तपाईँहरू लाउनुहोस् भनेर हामीले अब कति ठाउँमा आज मात्रै हामीले हिजो मात्रै सुनसरीमा चाहिँ 60,000
हामीले त्यहाँ के अरे एक नम्बर प्रदेशको रात कोषमा जम्मा गराएका छौँ आज. अनि त्यो के भन्दा अगाडि हामीले विभिन्न खालका त्यो सचेतना कार्यक्रम पानी ट्याङ्की राखेर हात धुने व्यवस्था गर्ने हो कि अथवा तपाईँको मास्क वितरण सेनिटाइज वितरण गर्ने कुरा राहत वितरण हामीले गरिरहेका छौँ. अब हामीले यो देखिने हिसाबले त त्यति धेरै छैन. आज अझै पनि मेरो पनि मैले पनि आज एउटा अलिकति त्यो मेरो पसलमा भएको सामानले चाहिँ अनि लकडाउन अलिक उल्लङ्घन गरे अब सुरक्षा निकाल्न पनि जोखिम छ छ्याप्रे गएर हातले समाउनलाई. त्यसले हामीसँग भएको सामानले चाहिँ भलाको आठ दसवटा चाहिँ त्यो बनाएर चाहिँ मान्छेलाई चाहिँ ठ्याक्कै त नियन्त्रणमा लिएर उसलाई सम्झाउने एउटा गर्नको लागि त्यो गर्छ. त्यो चाहिँ देशव्यापी रूपमा पनि मैले गरेपछि त्यति अध्यक्षले गरेपछि हामीले पनि गर्नुपर्छ. यसको अनुमान चाहिँ यो प्रविधि भनौँ न जुन सामग्री तपाईँ तयार गर्दै हुनुहुन्छ आज वितरण गर्दै हुनुहुन्छ यो चाहिँ तपाईँको कन्सेप्ट हो कि तपाईँलाई माग भएर आयो कि कसरी चाहिँ तपाईँ प्रदान गर्दै हुनुहुन्छ? हामीहरू कमल पोखरीमा आफ्नो मेरो उद्योग त्यही हो त्यहीँबाट चाहिँ उहाँहरूले यस्तो खालको तर यो फलाम त्यति फेरि यो के जानकारी गराउन फलाम सबैभन्दा जोखिम हो तर हामीले त्यसलाई पेन्ट गरेर अनि त्यो प्रयोग गर्दाखेरि एउटा गरेपछि फेरि सेनिटाइज तपाईँको त्यो स्प्रे गरेर मात्रै गर्नुपर्छ. तर सिधै हातले समाउँदैन त्यसले समाउने फरक पर्ला मिनिमाइज गर्न सकिन्छ भने फलाम पनि आफ्नो त्यो फलाम प्लास्टिक कुनै पनि चिजहरू सुरक्षित छैन. खालि फलाम अलिक बढी समावेशमा संक्रमण बस्ने भयो प्लास्टिकमा अलिक कम त्यो हिसाबले गर्दाखेरि सिधै गरेर समाउँदाखेरि भन्दा अलिक टाढाबाट समाउँदाखेरि हुन्छ कि भन्ने आशा. मैले आज दसवटा दिँदैछु हजुर त्यो त्यसमा हामी त्यो तिनजना छौँ. एकजना संशोधित सेठ भन्ने हुन्छ मेरो महासङ्घको सचिव हुनुहुन्छ अनि काठमाडौँ जिल्लाको सहसचिव हुनुहुन्छ भरत लामिसानी चाहिँ हामी तिनजना भएर हिजो गरेर एउटा दिउँ यति हामी तिनजना भएर भनेर हामीले आज त्यो चाहिँ अहिले तिन बजी हामी दिँदैछौँ. तयार गर्नुभएको छ तपाईँ गरिसकेका छौँ अब तिन बजी हामी दिन्छौँ र सबै जिल्लाहरू हामीले भनेको छ यो हिसाबले जाओ र सँगसँगै हामीले जिल्लाहरूलाई भनेको छौँ तपाईँहरू कहाँ कहाँ साह्रै अप्ठ्यारो परेका उद्योगहरूको अब डाटा पनि कलेक्सन गर्नुपर्छ. राज्यसँग हाम्रो आग्रह के भने मैले यतिखेर यो कुरा भन्नुहुन्छ भन्नुहुँदैन थाहा छ र राज्यले दिने राहत पनि व्यवस्थित हुनु पर्यो र उद्योग क्षेत्रमा दिँदाखेरि राज्यको निकायमा वैधानिक व्यवसाय भएकालाई पहिले प्राथमिकता दिनु पर्यो. राज्यमा राजस्व नबुझाउने मनपरी तयार गरेर बाहिर गएर काम गरेर हिँड्ने होइन ठगेर हिँड्ने त्यस्तालाई प्राथमिकता राख्नु हुँदैन. त्यो भन्ने त्यसले के देखाउँछन् भोलि गर्ने होइन हामीले राज्यमा हामीले बुझाएको राजस्वको अफारबाट हामीले केही पाउँदो रहेछौँ भन्ने अनुभूति हुनलाई पनि व्यवस्थित गर्नलाई पनि पहिलो प्राथमिकता भोगेका भर दिने त कुरा आउँदैन जसको शत्रु नै भए पनि तर प्राथमिकता त्यसरी गरिदियो भने भोलिका दिनमा करको दायरा पनि बढ्छ कि त्यसले गर्दाखेरि अलिक सजिलो पनि हुन्छ व्यवस्थित पनि हुन्छ भन्ने मैले अहिले यहाँले मोटामोटी कुरा त ल्याइसक्नु भएको छ तैपनि मैले कार्यक्रमको अन्तिममा हामी अन्तिममा छौँ अन्तिममा अब तपाईँले अहिले भने जस्तै राज्यले अब के गर्दै हुन्थ्यो भन्ने चाहना समग्र अहिले तपाईँले पेसा व्यवसायी उद्योगीहरूलाई कुराकानी गर्नुभयो समग्र जनतालेको अपेक्षा के छ अब राज्यको भूमिका अहिले पुगेको छ त लकडाउन गरेको छ कहीँ कहीँ राहतको प्याकेज बाँड्न पठाएको छ यति मात्रै हो कि अरू के गर्दै हुन्थ्यो भन्ने तपाईँको अपेक्षा? मुख्य कुरो अहिले राज्यका सबै संयन्त्र प्रयोग गर्नु पर्यो. बजेट अनावश्यक ठाउँमा खर्च गर्ने बजेटलाई अहिले यतातिर डाइभर्ट गर्नु पर्यो. ती सदुपयोग पनि गर्नु पर्यो खालि जम्मा गर्नु मात्रै भएन राहत पनि पैसा उठिरहेछ. भूकम्पको जस्तो स्थिति अहिले नहोस् भूकम्प र यो फरक छ. भूकम्पमा घरमा छ महिना पछि सर्दा पनि यो फरक पर्दैथ्यो तर यो त भेट्ने साथै मान्छे त मरिहाल्छ. त्यस कारणले नाकालाई सिल गर्ने कुरामा एकदम कडाइका साथ गर्नु पर्यो. त्यो पहिलो चाहिँ त्यही हो. अब बाहिरबाट आउनु पर्यो त हामीले हवाई यातायात बन्द गरेको छ छैन त्यहाँबाट आएका मान्छेहरूको डाटा छ तिनीहरूलाई खोल्नु पर्यो किनभने अब एक महिनासम्म रहने भइसकेपछि अब शङ्का हेर त पर्यो. एक डेढ महिना अगाडि आएको समेत डाटा हेरेर तिनीहरूलाई पनि अब डिग्री पर्यो. हामीसँग हिजो केन्द्र सरकारले गर्ने थियो बोध हेरे त अहिले त तिनवटा सरकार छ प्रदेश सरकार छ स्थानीय सरकार छ. स्थानीय सरकार त्यो अधिकार दिनु पर्यो नराम्रो गर्नेलाई तुरन्त पनिसमेन्ट पनि दिनु पर्यो. त्यो हिसाबले खर्च गर्नु पर्यो अनि भोकै राहत वितरण कार्यलाई एकदम प्रभावकारी रूपले पारदर्शी तरिकाले र त्यसलाई निष्पक्ष रूपमा वितरण गर्ने व्यवस्था गर्नु पर्यो. उद्योग व्यापार व्यवसायको कुरामा हाम्रोबाट भने हामीले भनेका छौँ सबै काम राज्यले गरिदिनुपर्छ भने हामी उद्योगी पनि विभिन्न खालका छौँ. कोही ठिकै खालका छौँ कोही राम्रो आय आर्जन गरेका छौँ कोही आज कमाएर आज खाने खालका छौँ. सबैले थोरै मैले कति कन्ट्रिब्युट गर्छु मैले पनि गर्नुपर्थ्यो. एउटा श्रमिकहरूले पनि के गरिदिनु पर्यो भने आज मेरो तलब मैले न्यूनतम तलब 13,450 खाइरहेको थिएँ भने आज मैले 13,450 नै खोज्नु पर्ने खोज्नु हुँदैन. मैले पनि म
मैले अब मेरो खर्चहरू कटौती भएको छ भने मलाई आज खानालाई बस्नलाई मात्र गुजारा चल्ने हिसाबले मैले त्यो भन्नु पर्यो. हामीले अब काम नलागेर तल दिन सक्ने अवस्था छैन. चैत महिनाको त हामीले मानेको हिसाबले सामाजिक जनताको प्रयोग गर्ने कुराको हिसाबले पनि हामीले दिने भएका छौँ. त्यस पछाडि दिन सक्ने हामी लगु गरेर दिन सक्दैनौँ. त्यतिखेर राज सरकारले अब सरकारले घरबाट फ्री गरिदिनु भनेको छ. त्यहाँ पनि समस्या छ. कतिपय घरधनीहरूमा आफू केही घर भाडा उठाएर नै खाने खानुपर्ने बाध्यता भएका घरधनीहरू हुनुहुन्छ. ठुला घर देख्छौँ तर उनीहरू पनि ठुलो बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर त्यो त्यो घर बनाएको समस्या होला. केही केही भरान भाडा फ्री गरेर त्यो गर्ने पनि रहेका छन्. त्यसमा हामीले त्यता भन्दा पनि ट्याक्स छुट दिने कुरा अहिले राज्यलाई घाटा भयो भन्ने कुरा नै जनता मरे पनि धेरै ठुलो घाटा हुन्छ. जनता हामी सक्षम क्यापेबल भोलि भने हामीलाई यतिखेर राज्यले अभिभावकको पूर्ण रूपले अभिभावक छन् भन्ने अनुभूति गरायो भने भोलि जनता आज दुई घन्टा घटाएर भोलि तिन घन्टा खर्छन्. त्यति सक्दै भएर भोलि खटेर किनभने हामीलाई अठार पर्दाखेरि त राज्यले नै गर्ने रहेछ भन्ने कुरा त आउनु. जस्तै अहिले हेर्दाखेरि पनि अहिले ज्यान जोखिममा राखेर सुरक्षाकर्मीलाई हामी गाली गर्छौँ. होला एक दुईजना सुरक्षाकर्मीहरूले गल्ती गरेकोले समग्र पुलिसलाई चाहिँ अथवा आर्मीलाई चाहिँ त्यसकारण त्यो चिजहरूको चाहिँ अहिले सबै ठाउँबाट त्यसलाई अलिकति कदर पनि बढो उनीहरूलाई मनोबल बढाउने खालको हुनु पर्यो. हामी उद्योग व्यापारी व्यवसायले के भनेको छ भने हाम्रो तर्फबाट सक्ने हामी पनि कन्ट्रिब्युट गर्छौँ. श्रमिकले पनि थोरै बहुत कन्ट्रिब्युट गर्नु पर्यो अथवा उसले चाहिँ पाइ खाइपाएको सुविधा मात्रै यतिलाई र म यति भए मलाई पुग्छ भन्नु पर्यो र यति त्यो गर्नु पर्यो. त्यो हिसाबले सबैले यो त्यो नभनिकन सबैले सक्ने सहयोग स्वतः स्फूर्त गरौँ. पैसा हेर्नुहोस् विदेशतिर हुन्छ त्यो कस्तो त थाहा छैन तर बाटैभरि पैसा फाले पैसा काम भएन नि त है खानु त पर्ने. त्यस कारणले आफ्नो आफ्नो ठाउँबाट एउटा हामी एउटा सामाजिक प्राणी हौ. हामी भोलिका दिनमा म सुरक्षित छु भनेर त हुँदैन भन्ने ग्यारेन्टी पनि छैन. कहाँनिर सुरक्षित छ भन्ने ग्यारेन्टी छँदै छैन. बेलायतको प्रधानमन्त्रीलाई के गाह्रो थियो होइन राजकुमारीको त देखै भयो. त्यस्ता खालका घटना धेरै छन्. त्यही भएर सबैले अहिले एउटा मानवीय व्यवहार गरौँ. कोही ठुलो कोही सानो छैन भन्ने कुरो त प्रकृतिले नै देखाइसकेको छ. सब समान छन् भन्ने कुरा त धनी गरिबको त भूकम्पमा देखियो नि. हामीले महल महल भएको मान्छे त हिजो अब सडकमा आएर सुत्नु पर्यो, सँगै बस्नु पर्यो, सँगै खानु पर्यो. यही हिसाबले हामी एक समान हौ. होला अब कति हिसाबले पैसाको हिसाबले आउँदा होला तर अहिले हिसाबले मानवीय उसमा लाग्नुपर्ने भएर सबैजना र म यहाँको लोकप्रिय टेलिभिजन मार्फत म गृह तथा स्टिल व्यवसायी साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु सबैले यतिखेर यतिखेर सामाजिक उत्तरदायित्व एउटा मानवीय के अरे गुण चाहिँ देखाउनु पर्ने बेला भएकोले गर्दा आफू पनि बाँच्नुहोस्, आफ्ना कर्मचारीले पनि बचाउने काम गर्नुहोस्, सँगसँगै छरछिमेकी आफूले सक्ने ठाउँमा सहयोग गरौँ. र म नेपाल घरसार उद्योग महासङ्घको तर्फबाट पनि मेरा अध्यक्षजी लगायत मभन्दा अग्रजहरू पनि हुन्छ हामी सबैजना लागिरहेका छौँ. र म फेरि यहाँको टेलिभिजन मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईँहरू यो अवस्थामा संयमित हुनुहोस्, लकडाउनको पुनः पालना गर्नुहोस् र अहिले नाफा घाटा भन्दा पनि बाँच्ने उपाय गर्नुहोस् र त्यस पछाडि उद्योग व्यापार व्यवसायमा के समस्या छन्, कहाँ कहाँ समस्या दिएका छन्, के गर्दा के अरे यिनलाई फेरि रिकभर गर्न सकिन्छ, भोलिका दिनमा कसरी कुन कुन के सुविधा हामी राज्यसँग लिन सक्छौँ लिएर हामी अगाडि बढ्ने भन्ने कुरामा हामी लागिरहेछौँ. हामी एक हप्ताभित्रमा रिपोर्ट पनि सरकारलाई दिँदैछौँ. यतिखेर उद्योग व्यापार व्यवसायलाई धराशय हुनबाट बचाउन र सबै साना ठुला सबै व्यवसायलाई चाहिँ एक रूपले अगाडि बढाउने कुरामा हामी निजी क्षेत्र पनि सबै लागिरहेको छौँ. निजी क्षेत्र पनि खुसीको कुरा सबै यतिखेर अवस्थामा आफ्नो आफ्नो अस्तित्वभन्दा पनि सामूहिक रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ. मलाई लाग्छ सबैलाई यसले जनताले पनि यसमा साथ दिनु पर्यो. एउटा दलले गरेको गल्तीले समग्र एउटा बास्केटमा राखेर हेर्ने खालको जुन एउटा संस्कार छ त्यसको अन्त्य हुनु पर्यो. जसले गलत गर्छ त्यसले कारवाही गर्नु पनि पर्छ. तर अहिले भनेको सबै मिलेर एकअर्कालाई जस्तो विशेष गरेर सरकार राजनीतिक दलहरूलाई म आग्रह गर्न चाहन्छु यतिखेर यतिखेर मानवीय हिसाबले हेर्ने हामी नेपाली हौ भनेर मात्रै अगाडि बढौँ. यो भयो भने अवस्था हामी यो संक्रमणसँग लड्न पनि सक्छौँ र आपूर्ति व्यवस्थालाई सहज बनाइदिउँ, सुरक्षालाई कडाई गरौँ, नाकालाई एकदम लकडाउन त अब भोलिका आँसु पठाउने योभन्दा बढाउँदै जानुपर्ने अवस्था रहन सक्छ है. अब हामी छिमेकी गुरु भारतसँग हाम्रो डिपेन्ड हुने कुरो अवस्थाले बताउला त्यति बेला के हुन्छ. त्यस कारण हामी सुरक्षित भएर र हामी सबै जनताले पनि चार साग खाएको छ भने तिन साग खाउँ, तिन खाने भने दुई साग खाउँ, सास अल्झौँ र बाँचौँ र बचाउँ. त्यही अभियान लागू हुने म आग्रह गर्न चाहन्छु. यो महत्त्वपूर्ण समयमा यति धेरै मार्मिक कुरा राखिदिनु भयो, राज्यलाई पनि सुझाव दिने कुरा होइन,
आफ्ना व्यवसायलाई पनि सान्त्वना कुरा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद। यो अप्ठ्यारो अवस्थामा आफ्नो लोकप्रिय टेलिभिजनमा बोलाएर आफ्नो कुरा राख्ने हाम्रो सबै व्यवसायलाई कुरा राख्ने अवसर दिनुभयो। अरविन्द टेलिभिजन परिवार र यहाँलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। हस्, दर्शकबिन आज हामी छलफल गर्दैथ्यौँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्षज्यू मोहन कटवालज्यूसँग। यो संवाद तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि केही उपलब्धिमूलक लाग्यो होला। आजको लागि यो कोरोना विशेष कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरणीको टेलिभिजन। नमस्कार।